नमस्कार, म इन्द्रजित सुनार, हाल नेपाल युवा परिषद कर्णाली प्रदेशको प्रदेश संयोजक। नेपाल युवा परिषद गैर सरकारी, गैर राजनैतिक, गैर नाफामूलक एक विशुद्ध सामाजिक संस्था हो। यस परिषदको स्थापना विक्रम सम्वत 2069 साल भदौ 11 गते काठमाडौँको जिल्ला प्रशासन कार्यालयमा भएको हो। नेपाल युवा परिषदको 6 वटा विषयगत कार्यक्षेत्र रहेका छन्। ती यस प्रकार छन्: 1 युवा उद्यमशीलता, 2 युवा नेतृत्व, 3 दिगो विकास लक्ष्य प्राप्तिका लागि युवा, 4 सड़क सुरक्षाका लागि युवा, 5 सूचना संचार र प्रविधिमा युवा, र 6 वातावरणका लागि युवा। सन् 2016 म नेपाल युवा परिषदमा कार्यरत भएर काम गर्दै आइरहेको छु। यदि हजुरहरू पनि नेपाल युवा परिषदसँग आबद्ध भएर काम गर्न चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। हाम्रो वेबसाइट यस प्रकार छ: www.nationalyouthcouncil.org, www.nationalyouthconference.org। कीप लभिङ एन्ड सपोर्टिङ अस गाइज। थ्याङ्क यू।